বাবু আমি ক আঁকো কোনো ন কাঁ আঁকো এভিয়েশন ফার্ম চেরি ব্লসম হাই আর ইয়ে কাঁ ছ তুম তুম কি ছ আন্টি ম बाबा टिभीमा चढ्दै थियौँ बाबु हेर न केवल कार हेर न है वा दामी है आज तिमी के भनेको नानी अगाडि राम्रो आउनु हुनेछ र ऊ त लेकतिर पनि चिन्ता जानु पनि हामी ऊ तलतिर पनि जान मिल्दो रहेछ नि त है मलाई जाने त नानी ऊ त्यो लेकतिर के सराउन्डिङ हेरेर तिम्रो क्यामेरा भएको ब्याग देखाउनु राजा वा सो स्टाइलिस इज द्याट रियल क्यामेरा अर इज द्याट युर ब्याग जस्ट द ब्याग आफै हुन्छ त क्यामेरा यु लाइक द पिङ्क कलर त्यहाँ र नक्कली आन्टी नक्कली आफ्नो स्वाग छ यहाँ स्वाग स्वाग उतातिर लेक लेक छ लेक साइड अनि यो चाहिँ चेरी ब्लसम भनेर ब्लसम फल्यो भनेर आएको चेरी फुल्यो भनेर आएको उतैमा हेरेर धोका दियो पहिला फलेको थियो भन्छ अहिले त खै सबै सुकिसकेको छ त त्यही पनि ठाउँ चाहिँ राम्रो शीतल होइन बस्न लागि राम्रो रहेछ मेरो छोरी हो मेरो बहिनी नक्कलीहरू अब आफै आफै हेर न अब हामी जस्तो मान्छेहरू त खिच्न खोज्छ यिनीहरू यङ मान्छे त खिच्नु परिहाल्यो खुसी हुँदैछ अब एक्लै